Brought to you by YY ज्ञानज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठीक छ। फेरि सरकारमा जाने तयारी सुरु गर्नु भएको छ भन्ने बुझिएको छ। बिल्कुल गलत कुरा हो। यो माओवादी पार्टी अहिले सरकारमा जाँदैन। एमालेले अड्को थापेको खण्डमा हामी गइदिन्छौँ भनेर भन्नुभयो भन्ने कुरा होइन, त्यो गलत कुरा हो। हामीले त्यस्तो केही पनि भनेका छैनौँ। हामी अहिले प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ व्यवस्थापिका संसदमा। संविधान सभाभित्र 1 वर्षभित्र अग्रगामी संविधान बनाउने काममा हामी केन्द्रित हुन्छ। यसमा हामी बिल्कुल प्रष्ट छौँ। सभामुख पाउने खण्डमा पनि तपाईँहरू सरकारमा जानुहुन्न? अनि यो पाउने उ नपाउने भन्ने कुरा होइन। यो हाम्रो आफ्नो अधिकार र हाम्रो जिम्मेवारीको हिसाबले हामीले कुनै त्यस्तो उपयुक्त भूमिका मिल्छ भने हामी त्यो लिनबाट हामी उतर्सिँदैनौँ। तर अहिले तत्काल फेरि कुनै पदकै विशेषता निम्ति भनेर बार्गेन गर्ने परम्परावादी एउटा फोहोरी राजनीतिको खेल खेल्ने पक्षमा हामी छैन। माओवादी सरकारमा जाँदैछ भन्ने आशंका अथवा चर्चाका बीचमा कुराकानी गरिरहेका छौँ। आजको दिनमा तपाईँ भन्न सक्नुहुन्छ 1, 2, 3 सुशील कोइरालाको नेतृत्वमा माओवादी सरकारमा जाँदैन हो। 1, 2, 3, 4, 5 माओवादी तत्काल वर्तमान सरकारको नेतृत्वमा सहभागी बन्दै। पछि यही प्रश्न गर्दाखेरि तपाईँले यस्तो भयो उस्तो भयो त्यो कारणले गइयो भन्ने होइन। बाबुराम भट्टराई त्यस्तो अवसरवादी राजनीति कहिले पनि जिन्दगीमा गरेन, अहिले पनि गर्दैन। ऊ मूल्य मान्यता र आदर्शको निम्ति यो आन्दोलनमा लागेको राजनीतिलाई उसले एउटा परिवर्तनकामी साधनको रूपमा उसले बुझेको छ। त्यसो भएको हुनाले एउटा अवसरवादी तरिकाले शब्दसँग खेलाएर जनतालाई भ्रमित पार्ने, आफ्नो स्वार्थपूर्ति गर्ने त्यस्तो धन्दामा लाग्दैन। तर कतिपय नजिरहरू यस्तो भन्छन् कि तपाईँ सत्तामा जानका लागि बाहिर एउटा कुरा गर्नुहुन्छ, भित्र अर्को रूपमा प्रस्तुत हुनुहुन्छ। जस्तो धोबीघाट गर्नुभयो, सरकारमा जानुभयो। त्यो बिल्कुल गलत कुरा हो। बाबुराम भट्टराई जहिलेसुकै पनि परम्परावादी यथार्थवादी सत्ता अर्थात् जसलाई एउटा व्यावसायिक रूपमा लिइन्छ त्यो जहिले विपक्षमा रह्यो। म एउटा मार्क्सवादी किन भएँ भने मार्क्सवादी सत्ता भनेको परिवर्तनकामी सत्ता हुन्छ। समाजमा शोषण उत्पन्न परेकाहरूको मुक्तिको निम्ति एउटा अन्तरिम सङ्गठनकालीन सत्ता चाहिन्छ। त्यसको पक्षमा चाहिँ बाबुराम भट्टराई छ। तर यथार्थवादलाई टिकाउने, लम्ब्याउने, आफ्नो स्वार्थपूर्ति गर्ने त्यो सत्ताको पक्षमा कहिले पनि रहेन। र जहाँसम्म धोबीघाट छ, यसलाई के अवसरवादी मान्छेहरूले जो निरन्तर सत्तामा रहे कुनै पनि हातमा सत्ता छोड्न चाहँदैनन्, निजी स्वार्थको निम्ति प्रयोग गर्न चाहन्छन्, ती मान्छेले धोबीघाटको हौवा सिर्जना गरेर आफू सत्तामा उही परम्परावादी सत्तामा टिकिरहने जुन चालबाजी गरेका छन् त्यो हौवा हो। र त्यसो भ्रममा नपर्न सबैलाई आग्रह गर्छु। जुन राजनीतिको कुरा गर्नुभयो फरक धारको, तर तपाईँ 4 बुँदे सहमति गर्दै सरकारमा जानुभयो, त्यस्तै किसिमको सत्ता सञ्चालन गर्नुभयो, फरक कहाँनिर रह्यो? म त्यति बेला सरकारमा जानुको मुख्य 2वटा कारण थियो। म लामो समयसम्म सत्तामा म नजाने भनेर म बसेको थिएँ। सत्ता अर्थात् सरकारको अहिलेको विद्यमान परिपाटी अन्तर्गतको सत्ताको नेतृत्व गर्ने पक्षमा म थिइनँ। तर हामी वृहत शान्ति सम्झौता अन्तर्गत संविधान सभाको कार्यनीति र सेना समायोजन, सत्यनिरूपण तथा मेलमिलाप आयोगको गठन लगायतका मुद्दा लिएर यो प्रक्रियामा हामी आएका थियौँ। त्यो लामो समयसम्म न त सेना समायोजन भइरहेको थियो, न त सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन भइरहेको थियो, न त संविधान निर्माणको प्रक्रिया अगाडि बढिरहेको थियो। त्यसले यी 3टा कुरा पुरा गराउनुको निम्ति अरू सबै प्रयत्नहरू असफल भइसकेपछि म सरकारमा गएको थिएँ। त्यसले तपाईँले देख्नुभयो मैले तुरुन्तै नै सेना समायोजनको प्रक्रिया अगाडि बढाएर अन्ततः त्यो सम्पन्न भयो। भलै त्यो हामीले चाहे जति रूपमा हुन सकेन। तर मानिसहरूले अथवा तपाईँका आलोचकहरूले के पनि भन्छन् भने नियोजित रूपमा तपाईँलाई त्यहाँ पुर्याइएको थियो र जे कुरा गर्नु थियो त्यो गरियो। त्यो यसरी हामी षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नु। एउटा राजनीतिमा एउटा प्रवृत्ति के छ, जे कुरा पनि षड्यन्त्र देख्ने। यो खास गरी हाम्रो पूर्वी दर्शनमा चाणक्य र पश्चिमी दर्शनमा म्याकियाभेलीले राजनीतिलाई चाहिँ एउटा षड्यन्त्रको कलाको रूपमा जसरी परिभाषित गरे, त्यसमा अभ्यस्त मान्छेहरूले जुनसुकै कुरालाई पनि कन्स्पिरेसी थ्योरी, षड्यन्त्रको सिद्धान्तको रूपमा म्याकियाभेली र चाणक्यको आँखाले हेर्ने कुरा गर्छ। म त्यहाँ विश्वास गर्दिनँ। म भनेको राजनीतिलाई यथार्थवादलाई बदल्ने, समाजलाई अग्रगमनतिर लैजाने एउटा साधनको रूपमा, परिवर्तनकामी सत्ता सञ्चालनको विधिको रूपमा म अहिले बुझ्छु। त्यहाँदेखि मेरो राजनीतिको बुझाइ र ती मान्छेहरूको राजनीति बुझाइमा
भएको अन्तरले त्यस्ता कुरा गरिएको त्यसमा सत्यता छैन। अब उत्पादनका हिसाबले हेर्ने हो भने तपाईको बुझाइ एकातिर हुँदाहुँदै पनि तपाईले जुन राजनीति गर्नुभयो र त्यसले जुन उत्पादन गरेको छ त्यो अहिलेकै परिदृश्यमा जुन जुन अरू पार्टी र नेताहरूले गर्छन् त्यस्तै लेखिएको छ भनेपछि तपाईको बुझाइ र गराइमा अन्तर कहाँनिर पर्यो? एउटा ठुलो अन्तर कहाँ तपाईँ के देख्नुपर्छ तपाईँले भने हामीले गर्न खोजेको राजनीति म मात्रै भन्दिनँ, म लगायतका हामी एउटा क्रान्तिकारी परिवर्तनकामी राजनीति गर्नेहरूको बीचको फरक के देख्नुभयो भने हामीले खास गरी 10 वर्षे जुन महान विद्रोहको नेतृत्व गर्यौं त्यसले नेपाली समाजको पुरानो संरचनालाई भत्काएकै हो। गाउँका कुना काप्चाबाट सामन्तवादका जरा निरङ्कुशताका जरा काटेकै हो। त्यसले महिला, दलित, जनजाति, मधेसी लगायतलाई चाहिँ जागृत गराएकै हो र त्यसैको बलमा चाहिँ यो परिवर्तन आएको हो। त्यसले त्यतापट्टि चाहिँ हामी सबैले ध्यान दिनै पर्छ र त्यसमा म चाहिँ गर्व गर्न चाहन्छु। तर यता आइसकेपछि खास गरी शान्ति प्रक्रिया र पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भइसकेपछि त्यसको व्यवस्थापनको क्रममा चाहिँ हामीमा केही कमजोरी देखा पर्यो। हामी जति कुशलता हुनुपर्थ्यो व्यवस्थापनको त्यो कुशलता देखिएन। त्यो कारणले गर्दा प्राप्त उपलब्धिको रक्षा गर्न हामीले सकेनौं। त्यहाँ हाम्रो त्रुटि भयो। तर हामीले जुन महान उपलब्धि 10 वर्षमा हासिल गर्यौं त्यो त ऐतिहासिक रह्यो। इतिहासले त्यसको मूल्याङ्कन गर्छ त्यसमा म गर्व गर्छु। तपाईले पार्टी निर्णय हेर्नुभयो भने अथवा तपाईकै स्ट्याटसहरू हामीले हेर्यौं भने अभिव्यक्तिहरू राष्ट्रपतिमा गिरिजाप्रसाद कोइरालालाई नबनाउनेदेखि खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने सम्मको कालखण्डमा जति पनि कुराहरू गर्नुभयो ती सबै गलत थिए र अब तपाईहरू जनयुद्ध पनि गलत थियो भन्ने निष्कर्षमा पुग्नुहुन्छ ढिलो चाँडो। त्यो बिल्कुल गलत कुरा हो। यी कुराहरू यी त आंशिक कुरा हुन्, त्यो प्रमुख कुरा होइन। मुख्य रूपमा हामीले ठिक गर्यौं भन्ने हो। यो समाज परिवर्तनको निम्ति जुन भूमिका निर्वाह गर्यौं माओवादीको स्वतन्त्र परिचय भनेकै त्यही हो। म आजीवन त्यसमा गर्व गर्छु र नेपाली इतिहासले त्यसको मूल्याङ्कन गर्छ। एउटा पृथ्वीनारायण शाहको पालादेखि लिएर सुगौली सन्धिसम्म नेपाली समाजमा जुन एउटा झकझकाघाट थियो त्यो कालखण्डलाई छोडेर त्यसपछिको नेपाली इतिहासको सम्पूर्ण नेपालीलाई सम्पूर्ण नेपाली भूभागलाई झकझक्याउने आन्दोलन भनेको माओवादी आन्दोलन थियो। त्यस अर्थमा म त्यसमा गर्व गर्छु र त्यसमा खालि मैले अहिले पनि तपाईँले सङ्केत गरेँ पहिलो संविधान सभाको निर्वाचन पछि हामीमा केही व्यवस्थापकीय कमजोरीहरू रहे तर त्यो सहायक पाटो मुख्य रूपमा गल्ती भयो भन्ने हाम्रो मूल्याङ्कन छ। तपाईको अभिव्यक्ति तपाईको आफ्नै अभिव्यक्ति विगतकोले किन काट्छ भने तपाईले सामाजिक सञ्जालमा के भन्नु भने 40 बुँदे र आफ्नो शोध पत्र जुन कारणले तपाईलाई हामी विद्वान भन्छौं त्यो आवेशात्मक थियो र त्यो आवेशात्मक हिसाबले राखिएको माग अथवा शोध पत्रको पृष्ठभूमिमा गरिएको जनयुद्ध आवेशात्मक थियो भन्ने गलत बुझ्नुभयो, एकदम गलत बुझ्नुभयो। 40 सूत्रीय माग त बिल्कुल सही थियो र त्यसैको नै आधारमा त्यसैले नै हामीले आफ्नो मेनिफेस्टो मानेर 10 वर्ष जनयुद्ध सञ्चालन गर्यौं। त्यसमा म गर्व गर्छु। 40 बुँदे मागहरूको चाहिँ एउटा म सौदाकारको प्रस्तुतकर्ताको हैसियतले इतिहासमा म सधैँ गर्वित स्थान नै ग्रहण गरेछु भन्ने मलाई लाग्छ। त्यसकारण कसैले त्यसमा मैले चाहिँ गल्ती गरेँ आवेगात्मक थियो भन्छ। जस्तो म तपाईलाई सेप्टेम्बर 19 2013 मा तपाईले लेखेको स्ट्याटस पढेर सुनाउन चाहे। मेरो पीएचडी शोध ग्रन्थ संयुक्त जनमोर्चा कालमा मेरो नेतृत्वमा भएका अनगिन्ती राष्ट्रियता सम्बन्धी आन्दोलन चर्चित 40 सूत्रीय मागपत्र आदि त्यसका दशी हुन् भन्नुभयो र त्यसको माथि के भन्नुभएको छ भने सुरुमा म पनि राष्ट्रियता सम्बन्धी विवेक सम्मत भन्दा आवेगात्मक धारणा बढी राख्दथे भन्नु। तर त्यो दुईटाले त्यहाँ जोड्न मिल्दैन। तपाईले त्यति बेला के हुन्छ भने सुरुमा आन्दोलनका चाहिँ 2-3टा प्रकृति हुन्छन्। एउटा सुरुको भनेको प्रचारात्मक आन्दोलन हुन्छ, प्रोपागेन्डा फेज हुन्छ, मूल विषयवस्तुलाई चाहिँ प्रचारमा लाने आन्दोलन हुन्छ। त्यसपछि अर्को चाहिँ के हुन्छ भने एउटा एजिटेसनको फेज हुन्छ, संघर्ष गर्ने एउटा फेज हुन्छ र तेस्रो फेज भनेको चाहिँ एक्सनल फेज हुन्छ, क्रियान्वयन गर्ने फेज हुन्छ। त्यसैले जुन 40 सूत्रीय माग हामीले राखेका थियौं त्यो जनयुद्ध सुरु गर्दा त्यो प्रचारात्मक रूपमा थियो। हामीले व्यापक भण्डाफोर गरेर र वैदेशिक शक्ति र आन्तरिक शक्तिहरूको भण्डाफोर गरेर गएका थियौं र त्यो चाहिँ बढी आवेगात्मक हुनु पर्थ्यो। त्यो सुरुको फेज आवेगात्मकै थियो, हुनै पर्थ्यो। र दोस्रो भनेको चाहिँ संघर्षको क्रममा एजिटेसनको फेजमा जनयुद्धको क्रममा हामीले जुन गर्यौं त्यसमा विवेक र आवेगको सम्मिश्रण थियो। र जब तेस्रो फेज जब एक्सनल फेज आउँछ त्यहाँ तपाईले विवेकसंगत फेजले गर्नुपर्छ तपाईले त्यहाँ काम। र सिंहदरबार छिर्दा चटक्कै भुलेर छिर्छ होइन, गलत कुरा। सिंहदरबारभित्र प्रवेश गरेपछि हामीले त्यसलाई कार्यान्वयनको जुन प्रयत्न हामीले गर्यौं हामी सरकारमा हामीले गइसकेपछि हामीले राष्ट्रियताका मुद्दा, गणतन्त्र र जनतन्त्रका मुद्दा, जनजीविकाका मुद्दा यिनलाई चाहिँ कार्यान्वयन गर्ने हामीले प्रयत्न गर्यौं। राष्ट्रियताकै सन्दर्भमा त हामीले कूटनीतिक ढंगले हामीले पहलहरू गर्यौं र 1950 को सन्धि
को चाहिँ अब हामीले चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा निरन्तर उठायौँ। मैले जहिलेसुकै पनि मेरा काउन्टर पार्टहरूसँग कुराकानी हुँदाखेरि चाहिँ हामी त्यसलाई परिवर्तन गर्ने पक्षमा छौँ नै भने। तपाईँ भारत भ्रमण जाँदै हुनुहुन्थ्यो, प्रधानमन्त्री भए लगत्तै तपाईँको गोर्खाको पुर्ख्यौली घरमा मैले तपाईँसँग अन्तर्वार्ता गर्ने अवसर पाएको थिएँ। 1950 को कुरा उठाउनुहुन्छ भन्दा यो अहिले बेला होइन भन्नुभएको थियो। आफू छँदा चाहिँ बेला नहुने होइन, बाह्य रूपमा बेला होइन। बाहिर त म आफै प्रधानमन्त्री छु, बाहिर मैले किन, मैले त भित्र उठाउँछु नि, टेबलमा उठाउँछु। मैले टेबलमा मैले जहिले पनि त्यो कुरा उठाएको छु। कूटनीतिक ढङ्गले गर्ने बेलामा त्यो हुन्छ। त्यो मैले चाहिँ बाह्य रूपमा त अवश्य रूपमा प्रधानमन्त्रीको हैसियतले बाहिर भन्नु त्यहाँ मिल्दैन थियो, तर भित्रमा कूटनीतिक ढङ्गले मैले परिवर्तन हुनुपर्छ निरन्तर भनेको छु मैले। र उतापट्टिबाट जवाब के आउँछ भने ठिकै छ तपाईँले त्यसो लाग्छ भने तपाईँले पहल गर्नु त भन्छन् उनीहरूले कूटनीतिक ढङ्गले। त्यसरी त सके गर भने आयो, त्यो चुनौती दिए उनीहरूले। त्यसैले अब सक्नु पर्यो, आफू कसरी बलियो हुने त भन्नेतिर म लागेँ। त्यसपछि आफ्नो देशलाई बलियो भने आन्तरिक रूपमा देशलाई एकताबद्ध बनाऊ र आन्तरिक रूपमा आर्थिक रूपमा चाहिँ समृद्ध बनाऊ। त्यो बाटोबाट बल्ल राष्ट्रियता समृद्ध हुन्छ र अनि 50 का सन्धि लगायतका यी चाहिँ असमान सन्धिहरू हामीले खारेज गर्न सकिन्छ भन्ने निष्कर्षमा म पुगेको। मैले खुलै भनेको छु। मानिसहरूले भने गरेको तपाईँको नेतृत्व जुन सरकार थियो त्यसको कार्यकालमा राष्ट्रियताका कुराहरू अथवा जनजीविकाका कुराहरू खोक्रो भयो भनेको बित्थामा भनेको हो। अब यहाँ नेपालको एउटा मैले भन्छु दुई थरी मान्छेहरू राजनीतिमा लाग्छन्। एउटा मान्छे हामी जस्ता मान्छेहरू समाज परिवर्तन गर्ने एउटा साधनको रूपमा राजनीतिलाई अंगीकार गर्छन्, एउटा साधन मान्छन्। अर्को थरी मान्छे राजनीतिलाई नै साध्य मान्छन्, त्यसलाई आफ्नो पेसा व्यवसाय ठान्छन् र उनीहरूले आफू सरकारमा छ एउटा कुरा, बाहिर जनतालाई पब्लिक कन्ज्युमसनल एउटा कुरा भन्छन्, तर भित्रभित्रै चाहिँ उनीहरूले अर्को कुरा गरिरहेका हुन्छन्। यो चाहिँ यथार्थवादी शक्तिहरूको दोहोरो मापदण्ड हुन्छ। तर हामी जस्ता क्रान्तिकारी परिवर्तनकामी अथवा एउटा ट्रान्सफर्मेटिभ पोलिटिक्स गर्ने मान्छेहरूले भित्र र बाहिर अलग अलग कुरा हामी गर्दैन, हामी एउटै कुरा गर्छौँ र हामी राष्ट्रियता, जनतन्त्र, जनजीविकाका पक्षमा निरन्तर हामी उभिन्छौँ र विदेशीहरूको सामुने घुँडा टेकेर आफ्नो स्वार्थ पूर्ति गर्ने काम हामी गर्दैनौँ। परको कुरा छोडिदिउँ, तपाईँकै पार्टी भित्रका नेताहरू जोसँग तपाईँले धोबीघाट गर्नुभयो अथवा पछिल्लो समय कार्यगत एकता पनि गर्नुभयो, तपाईँकै मन्त्री परिषदमा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठले तपाईँको राष्ट्रियताको बारेमा पटक पटक प्रश्न उठाउनु भएको छ। अब पार्टीभित्र विचार राख्न पाइन्छ, तर उहाँहरूको हैसियत के हो, कुन ढङ्गले उठाउनु भयो भन्दै दुनियाँले बुझेकै छ। म आफ्नै कमेडीको बारेमा सार्वजनिक टिप्पणी गर्न चाहन्न। दुनियाँलाई थाहा छ बाबुराम भट्टराईको इतिहास के हो, जसले आफ्नो एउटा जीवनलाई नै जोखिममा राखेर देखेर जनताको निम्ति मर्न हिँड्यो। त्यो मान्छेको नैतिकता, राष्ट्रियता प्रति प्रश्न उठाउँछ भने कमसे त्योभन्दा माथि त्यागेर बलिदान गरेको मान्छेले भन्यो भने त म मान्छु। त्योभन्दा कम त्यागेर बलिदान गर्ने मान्छेले भन्छन् भने त्यो जनताले पनि पत्याउँछ जस्तो मलाई लाग्दैन। तपाईँ आफ्नै पार्टीभित्र अथवा बाहिरी जो राजनीति गरेका छन् उनीहरूका बीचमा तपाईँको पृष्ठभूमि जुन किसिमको एउटा हिसाबले प्राज्ञिक छवि छ, त्यो कारणले अनफिट जस्तो असुहाउँदो हुनुभयो हो। होइन, म प्राज्ञिकको कुरो ठुलो कुरो भएन। हेर्नु, यो त राजनीति अथवा क्रान्ति परिवर्तन भनेको ज्ञान बिना हुँदैन। मानव जातिले आर्जित गरेको सर्वश्रेष्ठ ज्ञानको सदुपयोग नगरेसम्म कुनै पनि क्रान्तिकारी आन्दोलन अगाडि बढ्दैन। त्यसले विश्वका कुनै पनि क्रान्तिकारी आन्दोलनको नेतृत्व हेर्नुभयो भने त्यसमा चाहिँ ज्ञानले समृद्ध भएका मान्छेहरू नै छन्। कार्ल मार्क्सको कुरा गर्नु भने उहाँ पिएचडी हुनुहुन्थ्यो। लेनिन हेर्नुभयो भने उहाँ असाध्यै चाहिँ सधैँ क्लासमा चाहिँ प्रथम श्रेणीमा प्रथम हुने व्यक्तित्व हुनुहुन्थ्यो भने पछिल्लो चरणमा गोन्जालोसम्म आएर तपाईँले हेर्नुभयो भने र यो चेगुभाराहरू तपाईँले हेर्नुहोस्, यी सबै कम्युनिस्ट आन्दोलन लाग्ने मान्छेहरू वैचारिक रूपले असाध्यै उन्नत स्तरमा पुगेका मान्छेहरू नै हुन्छन्। त्यसर्थ म आफूलाई अनफिट भन्दिनँ। अनफिट जस्तो देखियो के हो भने यो राजनीतिका दुईटा जुन धार छन् नि, एउटा राजनीतिलाई आफ्नो निजी व्यवसाय ठान्ने, स्वार्थपूर्तिको साधन मान्ने अथवा यसैलाई साध्य ठान्ने प्रवृत्ति, अर्को भनेको चाहिँ राजनीति भनेको दुनियाँ र समाजलाई बदल्ने एउटा साधन हो भन्ने प्रवृत्ति। म चाहिँ दोहोरो मान्यता राख्छु, फरक त्यहाँनिर हो। तपाईँले जुन अध्ययनको कुरा गर्नुभयो, माओवादी वृत्तमा अध्ययनै नगरेका मानिसहरूको जमात बढी छ भन्छन्, त्यस्तो जमातका बीचमा तपाईँले काम गर्नुभएको छ, त्यो गलत कुरा हो। किनकि यो म त्यसलाई के भन्दिनँ भने हामी जो शोषित उत्पीडित समुदायको मुक्तिको निम्ति काम गरिरहेका छौँ, पुरानो राज्य सत्ताले विभेदमा पारेका शिक्षा लगायतका चाहिँ उनीहरूको अधिकारबाट वञ्चित गरिएका मान्छेको निम्ति मुक्तिको अभियानमा लागेको हुनाले स्वतः नै गरिबहरू, किसानहरू, मजदुरहरू, दलित, महिला, जनजातिहरू उनीहरू बढी शिक्षाबाट वञ्चित छन्। त्यसैले तिनीहरूलाई अधिकार सम्पन्न बनाउने काममा म लागेको हुनाले
स्वत नै उनीहरू अशिक्षित छन् भन्न हामीले नहुँदै त्यो त पुरानो राज्य सत्ताले अशिक्षित बनाएको उनीहरूलाई। तर हामी त सबैलाई चाहिँ शिक्षित बनाउन चाहन्छौँ, अधिकार सम्पन्न बनाउन चाहन्छौँ। त्यसमा मैले कुनै अन्यथा ढङ्गले सोध्नु हुँदैन। तपाईँ गोर्खाको खोप्लाङबाट आउनुभयो, जुन ठाउँमा हामी जाँदा अत्यन्त अहिले पनि दुर्गम जस्तै छ। सिंहदरबारमा पनि प्रवेश गर्नुभयो, त्यहाँ बस्नुभयो, देश चाहिँ बनाउन प्रयास पनि गर्नुभयो होला आफ्नो तर्फबाट, तर बनाउन किन गाह्रो रहेछ? अनि यो त समाज परिवर्तनको प्रक्रिया त लामो हुन्छ भन्ने कुरा बुझेरै हामी यसमा लागेको। मार्क्सवादी दृष्टिकोणले त के भन्छ भने समाज विभिन्न चरण हुँदै अगाडि बढ्छ। एउटा प्रारम्भिक एउटा आदिम समाज थियो, एउटा चाहिँ कबिलाई समाज थियो, त्यसबाट एउटा दास युग र सामन्ती राजा महाराजाले शासन गर्ने युग आयो। त्यसपछि चाहिँ त्यसको विरुद्धमा चाहिँ एउटा उद्योग धन्दा र व्यवसाय अगाडि आएको पुँजीवादी युग आयो, जसले लोकतन्त्र ल्यायो र त्यसले पनि फेरि एउटा वर्गीय असमानता ल्याउँछ र त्यो वर्गीय असमानता मेटाएर चाहिँ सबैलाई समान अधिकार हुने, समान न्याय हुने त्यस्तो एउटा समाजवादी व्यवस्थातिर जानुपर्छ भन्ने अवधारणा आयो। त्यसैले यी समाज विकासका चरणहरू त हजारौं वर्षदेखि लाएर विकास हुँदैछन्। त्यस अर्थमा समाज परिवर्तनले समय लिन्छ। यो बुझेर नै म यसमा लागेको हुँ। त्यसले जति हाम्रो जीवनकालमा हामीले गर्यौं त्यसबाट चाहिँ म चाहिँ सन्तुष्ट छु। किनकि हाम्रै जीवनकालमा हजारौं वर्षदेखिको राजतन्त्रको अन्त्य भयो। एउटा एकात्मक राज्यलाई हामी संघीय राज्यमा पुनर्संरचना गर्दैछौँ। हामी धर्मनिरपेक्षतामा गयौँ। अब एउटा समावेशी लोकतन्त्रको मोडेल विकास गर्दैछौँ र आम जनता जो शोषित उत्पीडित जनता यो चाहिँ एउटा अधिकार सम्पन्न सचेत बनेको छ। यो त ठुलो परिवर्तन हो नि। त्यस अर्थमा केही पनि भएन भन्ने कुरा म मान्दिनँ। तपाईँ सिंहदरबारमा जे जति गर्नुभयो त्योबाट पनि पूर्ण सन्तुष्ट हुनुहुन्छ? पुरै सन्तुष्ट हुन त प्रश्नै आउन, पुरै सन्तुष्ट भयो भने त विकासै हुँदैन। त्यसैले सन्तुष्ट त हुनै हुँदैन। तर यो परिस्थिति जुन विद्यमान परिवेश हो, सीमा हो, त्यसभित्र रहेर मैले गर्ने प्रयत्नहरू गरेँ। त्योभन्दा बढी गर्नको निम्ति किन सम्भव थिएन भने यहाँ त पुरानै नियम कानुनहरू, पुरानै संरचना, उयो अड्डा अदालत पुरानै, ब्युरोक्रेसी पुरानै, सुरक्षा संयन्त्रहरू पुरानै, मान्छेको मानसिकता पुरानै, संस्कृति पुरानै आदि कारणले गर्दा तिनलाई बदल्दै अगाडि बढ्नको निम्ति त छोटो 1 वर्ष 1.5 वर्षको समय पर्याप्त त हुँदैन। फेरि मलाई तपाईँलाई थाहा छ, म प्रधानमन्त्री भएको बेलामा मलाई त एउटा बजेट नीति कार्यक्रम ल्याउनु पनि दिइएन। त्यसले गर्दाखेरि पनि मैले आफ्नो अवधारणा अगाडि राख्न पाइनँ। मैले मौका पाउँदा यो जुन 65-66 मैले बजेट प्रस्तुत गरेको थिएँ त्यसलाई त मान्छेले अहिले पनि प्रशंसै गर्छन्। र मैले बजेट ल्याउन नपाउँदा पनि पुरानै ऐन कानुनलाई कार्यान्वयन गरेर पनि काठमाडौँ लगायतका सहरमा जुन बाटो विस्तार गरेँ त्यो त मान्छेले चाहिँ पछिसम्म पनि सम्झन्छन्। त्यो लगायत काठमाडौँमै शून्य सिट पाउनुभयो। अनि यो त त्यही कारणले गर्दा भन्न मिल्दैन। त्यो त अरू विविध कारणले गर्दाखेरि चाहिँ एउटा जनतामा एउटा कहिलेकाहीँ भ्रम पनि पर्छ, कहिले जनता असन्तुष्ट पनि हुन्छ। तर त्यसले गर्दाखेरि यो बाटो विस्तार अथवा मैले गरेको काम गलत थियो भन्ने अर्थ त्यसले लाग्दैन। व्यक्तिगत रूपमा तपाईँप्रति त्यति धेरै टिप्पणी नगर्नेहरूले पनि तपाईँको पारिवारिक घेराबन्दी अथवा तपाईँ निकटमा रहेकाहरूको प्रवृत्तिलाई लिएर तपाईँको साख गिरेको भन्छन् नि। अब यी टिप्पणीहरूले मलाई पनि बडो दुखित चाहिँ बनाउँछ। त्यसमा सत्य तथ्य कति छ, तथ्यपूर्ण ढङ्गले आइदिएदेखि म धेरै त्यसलाई सच्याउनमा मलाई मद्दत पुग्थ्यो। तर बिना तथ्य अनर्गल प्रकारका आरोप प्रचार हुँदाखेरि चाहिँ मलाई पनि अलिकति दुःख चाहिँ लाग्छ। तर जहाँ कमी कमजोरी भएका छन् भने म त्यसलाई सहन गर्ने पक्षमा चाहिँ छैन। तपाईँले भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलता भन्नुभयो, तर आफ्नै वरिपरि भ्रष्टाचार सहित भैँसी हिँडेको देख्नु भएन? होइन, त्यो त आउनु पर्यो नि। तथ्य प्रमाण सहित आए मैले त्यसलाई कारवाही गरेर म अहिले पनि तयार। तथ्य प्रमाण सहित आओस्, त्यसलाई विधिवत ढङ्गले कार्यान्वयन गर्न कारवाही गरेर म नै अगाडि बढ्छु। तथ्य सहित आओस् यो कुरा। अब चुनावको नतिजाको बारेमा कुराकानी गर्दा तपाईँ प्रधानमन्त्री भइसकेपछि चुनाव भएको थियो। तपाईँले घोषणापत्र लेख्नु भएको थियो। म एकचोटि यहाँ आउँदा तपाईँ लेख्न व्यस्त पनि हुनुहुन्थ्यो। भनेपछि यसरी हेर्न सकिँदैन कि माओवादीको पराजय बाबुराम भट्टराईले लेखेको घोषणापत्रको पराजय र उसको नेतृत्वको सरकारको पराजय हो? हेर्नुहोस्, अब यस्तो अंशमा मात्रै हामीले हेर्दै जाने भने सत्यको अन्वेषण हुँदैन। सत्य भनेको अंशको जोड मात्रै हुँदैन। त्यसको एउटा पूर्णतापूर्ण गुणात्मकतामा पुगेपछि मात्रै एउटा सत्यको अन्वेषण हुन्छ। त्यसैले गर्दा आंशिक रूपमा हाम्रा व्यवहारिक कमी कमजोरी त्यहाँ रह्यो होलान्। हामीले जनतालाई बुझाउन कतिपय कुराहरू हामीले सकेनौँ होला। तर मलाई अहिले पनि के विश्वास छ भने पार्टीको तर्फबाट घोषणापत्रमा हामीले जुन नीतिहरू अगाडि सारेका थियौँ, खास गरी आर्थिक विकासको नीति 5, 10, 20 र 40 वर्षको विकास नीति जुन अगाडि सारिएको थियो त्यसलाई नेपाली जनताले धेरै पछिसम्म पनि सम्झना गर्छन् भन्ने मलाई विश्वास छ। तर तपाईँले एकल जातीय पहिचानको कुरा जुन गर्नुभयो त्यसले समाज विखण्डित गरिदियो, मानिसहरूले बहिष्कार गरे। हामी देशैभरि पुग्दाखेरि माओवादीलाई आलोचना गर्ने बिन्दु त्यही नै पायौँ। भनेपछि त्यसबाट पछाडि हट्नुहुन्छ? अब त्यो गलत कुरा हो। हामी जो उत्पीडित जाति राष्ट्रियताहरू छन्
उनीहरूको पूर्ण मुक्तिको पक्षमा छौँ। उनीहरूलाई पूर्ण अधिकार स्वायत्तता नदिएसम्म यो देशमा लोकतन्त्र चाहिँ सही अर्थको लोकतन्त्र, समावेशी समानुपातिक सहभागितामूलक लोकतन्त्र संस्थागत बन्दैन। त्यसले उत्पीडित जातिहरूलाई उनीहरूको पूर्ण अधिकार दिने अभियानमा हामी अहिले पनि दृढ छौँ। त्यसैले हामीले उठाएका जुन मूलभूत नाराहरू थिए त्यसलाई जनतासँग सम्प्रेषण गर्नमा केही कमी कमजोरी रहेका अवश्य हुन सक्छन्, त्यसलाई हामी सच्याउन हामी तयार छौँ। तर हामी जुन मूल नीति लिएका छौँ, खास गरी राष्ट्रियता सम्बन्धी जुन हाम्रो नीति छ, संघीयता सम्बन्धी जुन नीति छ, आर्थिक विकास र समृद्धि सम्बन्धी जुन नीति छ, त्यो मूल रूपमा सही छ भनेर म ठान्छु। भनेपछि तपाईँहरू अझै पनि जनताले बुझ्ने सोझो भाषामा भन्दा थारूवान, लिम्बुवान, तमुवानको पक्षमै हुनुहुन्छ। अब यो त विगतमै थियो। यो बडो विचित्र के भइदियो भने नेपालमा मगरात भन्ने राज्य, पृथ्वीनारायण शाहले आफूलाई म मगरातको राजा हुँ भनेका छन्। पूर्वलाई किराँतै भनिन्थ्यो। राजतन्त्र पनि थियो नि होइन, त्यसो भन्नुहुन्छ। त्यसो भने मान्छेले अरू गरे राजाले जे गरे त्यो उल्टो गर्नुपर्छ भन्ने त छैन। अब उसले मुखले खायो भनेर हामी नाकाले खाने कुरा त आउँदैन। केही यस्ता शाश्वत कुरा हुन्छन् जो चाहिँ जसले पनि गर्नुपर्ने हुन्छ। त्यसैले वर्गीय रूपमा कसैको विरोध गर्नु, नीतिगत रूपमा विरोध गर्नुको अर्थ उसले गरेका सबै कुराको विरोध भन्ने चाहिँ अर्थ लाग्दैन। नेपाली समाज भनेको विभिन्न जाति भाषा क्षेत्रहरूले बनेको चाहिँ समाज हो। त्यसो भएले उनीहरूको जुन आफ्नो पहिचान ऐतिहासिक भाषिक सांस्कृतिक छ त्यसको जगेर्ना नगरिकन एउटा एकताबद्ध नयाँ नेपाल बन्न सक्दैन। तर तिनै जाति जनजातिले तपाईँलाई मत हालेनन्। हेर्नु, यो चुनाव भनेको त सधैँ एकचोटिको चुनाव सधैँको निम्ति भन्ने हुँदैन। विविध कारणले गर्दाखेरि पनि चुनावमा कहिलेकाहीँ उल्टो लहर पनि बगाए हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पनि फरक परिणाम आउन सक्छ। यो 36 सालमा त्यति बेला जन्म सङ्ग्रह हुँदा तत्कालीन निरङ्कुश पञ्चायत व्यवस्था जितेकै थियो। त्यसको अर्थ त्यो सही थियो, त्यो सधैँ त्यो कायम रहेन। अब तपाईँहरूले चाहे पनि नचाहे पनि, जस्तो नेपाली कङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गर्ने सहमति गरे, उनीहरूसँग त्यो पावर छ। तपाईँहरू त अब नदी किनाराका साँची मात्रै हुनुभयो नि। अब संविधान सभाभित्र सङ्ख्यात्मक हैसियत जसको जेसुकै भए पनि यो संविधान सभाले बनाउने संविधान भनेको 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता र अन्तरिम संविधानमा टेकेर नै हो। त्योभन्दा बाहिर जाने जनादेश कसैले पनि प्राप्त छैन। त्यसो भएको हुनाले संख्या सानो ठुलो हुँदैमा खास तात्विक अन्तर पर्दैन। हामी गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र भन्दा पछि हट्न सक्दैनौँ। त्यसैले पनि यसलाई हामीले चाहिँ त्यति अन्यथा मान्नु हुँदैन। माओवादी जेठ 2 गतेको सहमतिमा फर्कन चाहन्छ। जेठ 2 गतेको सम्झौता एउटा प्रस्थान बिन्दु हुन सक्छ र त्यसैबाट अगाडि बढेर कति प्रगतिशील अग्रगामी संविधान बनाउन सकिन्छ त्यो बनाउने हाम्रो प्रयत्न हुन्छ। अब तपाईँले आफ्नो जीवन राजनीतिमा खर्चिनुभयो, एउटा सम्भावना छोडेर तपाईँ यता आउनुभएको थियो। व्यक्तिगत स्वार्थ अथवा व्यक्तिगत सीमाहरूलाई छोडेर हेर्ने हो भने अब मुलुक बनाउन सकिन्छ भन्ने बिन्दुमा आजको दिनमा पनि तपाईँ हुनुहुन्छ? सकिन्छ, सक्नुपर्छ। यति धेरै प्राकृतिक र मानवीय साधन स्रोतले सम्पन्न मुलुक संसारमा असाध्यै कम छन्। खालि हाम्रो राजनीतिक प्रणाली, सामाजिक व्यवस्था एउटा पुरातन मध्ययुगीन भएको कारणले हामी पछाडि परेका हौँ। तर हामीले अब एउटा नयाँ राजनीतिक सोच, नयाँ भिजन, दृष्टि अनुसार अगाडि बढ्न सक्ने हो भने यो देशलाई छोटै अवधिमा चाहिँ रूपान्तरण गरेर संसारको एउटा सम्पन्नतम देशमा परिणत गर्न सकिन्छ भन्ने कुरामा म अहिले नै विश्वस्त छु। तर एउटा कुरा म तपाईँलाई के बताउन चाहन्छु भने हाम्रो राजनीति प्रणाली प्रक्रियामा अब एउटा गुणात्मक नयाँ छलाङ हान्नुपर्ने बेला आयो जस्तो मलाई लाग्छ। 46-47 सालमा पञ्चायत निरङ्कुशताको अन्त्य भएर 10 वर्ष जनयुद्ध हुँदै अहिले हामी यहाँसम्म आयौँ। अब यहाँभन्दा अगाडि बढ्नको निम्ति राजनीतिक शक्तिहरूको बिचमा फेरि एउटा नयाँ ध्रुवीकरणको आवश्यक छ। तपाईँले आफू जनयुद्धमा छँदैदेखि र पछि प्रधानमन्त्री भइसकेपछि पनि विभिन्न दलका क्रिम फोर्सलाई समेटेर एउटा नयाँ पार्टी बनाउन खोज्नु भएको छ भन्ने चर्चा आइरहन्थ्यो। त्यसमा वास्तविकता छ? होइन, म कसैलाई क्रिम र नक्रिम भन्नेतिर त नजाउँ। के हुन्छ, समाज निरन्तर गतिशील हुन्छ, परिवर्तनशील हुन्छ। त्यसले हाम्रो चिन्तन र सोच पनि त्यही समाजको गतिसँगसँगै परिवर्तन र गतिशील हुँदै सकेन भने त्यसको नेतृत्व गर्न सकिँदैन। राजनीतिको नेतृत्व गर्नेले, क्रान्तिको नेतृत्व गर्नेले आफ्नो विचारलाई निरन्तर परिमार्जित र विकसित गरिराख्नुपर्छ। त्यसरी हेर्दा अब सायद हामी नेपाली राजनीतिको एउटा चरणमा पुगेका छौँ जब हिजोकै पुरानै शैली, मान्यता, संस्कृति, संस्कारले पुग्दैन। अब नयाँ विचार, नयाँ सोच, नयाँ सङ्गठन, नयाँ एउटा भिजन, दृष्टिक्षिति सहित हामी अगाडि बढ्नुपर्छ। त्यसले चाहिँ एउटा नयाँ राजनीतिक ध्रुवीकरणको चाहिँ माग गरेको छ जस्तो मलाई लाग्छ। त्यो
त्यस्तो ध्रुवीकरणको नाम एकीकृत माओवादी नै हुनुपर्छ भन्ने छैन। अब नाम भनेको त सागर गाउने कुरा हो, हेर्नुहोस् है, मुख्य कुरो त विचारमा विकास गर्ने कुरा हो। यो समाजलाई, यो देशलाई परिवर्तन गर्ने आजको 21औं शताब्दी सुहाउँदो विचार के हुन सक्छ, पहिले हामी त्यसमा प्रष्ट हुनु पर्यो। त्यसको आधारमा त्यो नयाँ विचार, अग्रगामी विचार, क्रान्तिकारी विचारले कार्यान्वयन गर्ने शक्ति, नेतृत्व कस्तो हुनुपर्छ भन्ने विचार विमर्श हुनु पर्यो। त्यसको आधारमा विचार, राजनीति र संगठन नेतृत्व, यसको समायोजनको आधारमा नयाँ शक्तिको उदय चाहिँ हुन्छ र त्यो दिशामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। नयाँ नेतृत्वको पनि उदय, स्वतः नै नयाँ नेतृत्व त हुन्छ। मान्छे त अजम्मरी त हुँदैन। एउटा कालखण्डसम्म मान्छेले क्रान्तिकारी भूमिका निर्वाह गर्छ, त्यो नसकेपछि नयाँ शक्तिको उदय हुन्छ र त्यसको निम्ति चाहिँ इतिहासले मार्ग प्रशस्त गरिदिन्छ। भनेपछि प्रचण्डजीको नेतृत्वको उपादेयता आजको दिनमा सकिएको छ। मैले कुनै व्यक्ति विशेषलाई मैले इङ्गित गरेको छैन, ती शब्द मेरो मुखमा तपाईँले नहाल्नु होला कृपया। मैले व्यक्ति विशेष भन्दा पनि अब हामी एउटा बिन्दुमा पुगेका छौँ। अब हामी हिजै पुरानै विचार, शैली, प्रवृत्ति, नेतृत्वले मात्रै देश अगाडि बढ्दैन। अब नयाँ विचार, नयाँ संगठन, नयाँ नेतृत्व, नयाँ संस्कृति, नयाँ सोचका साथ अगाडि जानुपर्छ। त्यो बिन्दु चाहिँ अब आउँदैछ भन्ने म मान्दछु। त्यो राष्ट्रिय सम्मेलन हो त्यो बिन्दु। अनि यो फेरि तपाईँले एउटा पार्टीभित्रको आन्तरिक लान खोज्नुभयो। मैले समग्र देशको समाजको विकासको कुरा गरिराखेको छु। तपाईँले पछिल्लो समय आन्तरिक लोकतन्त्रको कुरा गर्नुभएको छ, नयाँ नेतृत्वको कुरा गर्नुभएको छ। कतै तपाईँलाई वितृष्णा हो अहिलेको राजनीतिबाट? त्यो बिल्कुल गलत। मेरो वितृष्णा हुन्थ्यो भने मैले यस्तो आशावादी कुरो गर्थेँ, नयाँ एउटा वैकल्पिक शक्तिको निर्माण गर्नुपर्छ, युग सुहाउँदो चाहिँ नयाँ विचार, सोच विकास गर्दै लानुपर्छ भन्ने मान्छेको यस्तो निराशावादी सोचले त्यस्तो भन्छ र? म त जहिले पनि आशावादी सोच राख्ने मान्छे। समाज गतिशील छ, परिवर्तनशील छ। मानव जातिले आविष्कार गरेका पछिल्ला विज्ञान र प्रविधिका जुन आविष्कारहरू छन् तिनलाई पचाएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे। म जहिले पनि क्रान्तिकारी, आशावादी, रेभोल्युसनरी, अप्टिमिस्ट हुँ भन्ने मलाई लाग्छ। तर तपाईँले युग सुहाउँदो कुरा गर्नुभयो, तर कैयौँ वर्ष अगाडिका मार्क्स, लेनिन, माओलाई परीक्षण गर्ने मुलुक बनाउनु भएको छ हाम्रो देशलाई भनेपछि कसरी युग सुहाउँदो हुन सक्छ? बिल्कुल गलत कुरा। विचारहरू भनेका हेर्नुहोस्, यो राजनीति शास्त्रका नियमहरू अरस्तुले आजभन्दा 2200-2300 वर्ष, 2500 वर्ष पहिले अगाडि सारेका अरस्तुका विचारहरूमा टेकेर नै कयौँ चिजहरू अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले चाहिँ विचार भन्ने कुरो चाहिँ समयानुकूल परिमार्जित विकसित हुँदै जान्छ, तर त्यो शून्यबाट सुरु हुँदैन। कुनै पनि चिजको विज्ञानको विकास तपाईँले हेर्नुभयो भने त्यो न्युटनको जुन विज्ञान थियो, न्युटनको विज्ञानमा टेकेर नै आइन्स्टाइनको विज्ञानले विकास गर्यो। आइन्स्टाइनको विज्ञानमा टेकेर नै अहिले स्टेफन हकिङले नयाँ विकास गर्न खोजेका छन्। त्यो राजनीति शास्त्रमा पनि अरस्तुदेखि लिएर मार्क्सहरू हुँदै हामी अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले इतिहासको चक्रलाई चाहिँ हामीले त्यसरी बुझ्न आवश्यक छ। तपाईँले के भन्नुभयो भने मेरो कुरालाई पार्टीभित्र मात्रै नजोड्नुहोस् भनेर भन्नुभएको छ। त्यो हिसाबले त मार्क्स, माओ, लेनिनलाई तपाईँले आफ्नो परिधिभित्र मात्रै सीमा गर्नुभयो भने अरूलाई कसरी भित्राउनुहुन्छ? मैले त्यसै भएको हुनाले मैले सबै भनिसकेँ नि त। मैले अरस्तुको किन उदाहरण दिइरहेको छु? किन पुँजीवादी चाहिँ दार्शनिकहरूका, रुसो र भोल्टेयरहरूका मैले उदाहरण दिइरहेको छु? यी सबैका राम्रा पक्षहरूलाई लिएर त्यसलाई पचाएर मार्क्स, एङ्गेल्स, लेनिन, माओ समेतका विचारहरूलाई पचाउँदै हामी अगाडि बढ्नु। भनेपछि हामीले यसरी बुझौँ कि कम्युनिस्टको नाम लिँदैमा मात्रै अब देश परिवर्तन छैन। अनि कम्युनिस्टको विरोध गरेर पनि देश परिवर्तन छैन। त्यसले कम्युनिजम भनेको त मान्छेले मान्छेमाथि गरेका शोषण उत्पीडनको अन्त्य गर्ने, सबै खाले विभेदको अन्त्य गर्ने, यो राजनीतिकै अन्त्य गर्ने, राज्यकै अन्त्य गर्ने, एउटा शोषणविहीन त्यस्तो समाजको परिकल्पना हो कम्युनिजम भनेको त। त्यसको त आवश्यकता छ भन्ने म ठान्छु। किन हाम्रो समाज त त्यतै गइरहेको छ। अहिले भूमण्डीकरण भनिन्छ, विज्ञान प्रविधिको जुन विकास छ, सामाजिक सञ्जालले प्रत्येक घर घरमा चाहिँ विचार तुरुन्तै सम्प्रेषण गर्छ। यो त एउटा नयाँ खालको चाहिँ साम्यवादको निम्ति आधार तयार हुँदैछ भन्ने म मान्दछु। अब एकैछिन पार्टीको आन्तरिक उसमा जाउँ। तपाईँ पार्टीको कुनै पदमा बस्दिनँ भन्नुभयो हो? म अहिले तत्काल चाहिँ म कुनै कार्यकारी पदमा अहिले म तत्काल म बस्दिनँ, किनकि एउटा विचार राजनीतिकै विषयमा बढी केन्द्रित भएर काम गर्ने अवसर फेरि अहिले आवश्यकता अहिले महसुस भइरहेको छ। त्यसैले म बढी अन्य कार्यकारी काममा बढी समय दिनुपर्ने भएको हुनाले वैचारिक राजनीतिक काममा नै म केही समय केन्द्रित हुन्छु भनेको हो। अहिले मैले कुनै पदको म धेरै आकाङ्क्षी छैन भन्नुको अर्थ त्यो हो। र सैद्धान्तिक रूपमा मैले भनेको के हो भने एउटै व्यक्तिमा सबै शक्ति केन्द्रित गर्ने र सधैँ पदमा बस्ने प्रवृत्ति राम्रो हुँदैन। राष्ट्रिय सम्मेलनबाट पनि तपाईँले कुनै कार्यकारी पद लिनुहुन्न? अहिले तत्काल म कुनै कार्यकारी पदमा केही समय म बस्दिनँ भन्ने छु। र मैले फेरि साथीहरूले एउटा भ्रम के भइरहेको छ, मैले व्यक्तिगत रूपमा मात्रै भने भन्ने अर्थ लाग्छ। त्यसो होइन, यहाँ सन्यास लिएर चाहिँ राम्रो हुन्छ भन्ने मैले भन्न खोजेको पनि होइन।
मैले भनेको एउटा प्रणाली विकास गरौँ। एउटा पार्टी हाम्रो पार्टीको मात्र सबै पार्टीमा एउटै व्यक्ति आजीवन पदमा बस्ने परिपाटी लोकतान्त्रिक परिपाटी हुँदैन। मेरो भनाइ त्यो हो क्या। मैले सैद्धान्तिक कुरा उठाइरहेको छु, तर मान्छेले चाहिँ तँ बस्दैनस् आजै छोड्दैनस् भन्ने प्रश्न गरेको त्यो सही। मैले छोडिदिएर कहाँ समस्या हल हुन्छ भन्नु त। तर तपाईँले म पस्दिनँ भन्नुको अर्थ पार्टी अध्यक्षलाई अप्ठ्यारो पार्नु हो? बिल्कुल गलत कुरा हो त्यो। यही हो, यो कन्स्पिरेसी थ्योरी हो। यो कन्स्पिरेसी थ्योरीमा विश्वास गर्दैन। एउटा सही सैद्धान्तिक वैचारिक कुरा उठाउने बित्तिकै कसैको विरुद्ध परिलक्षित छ भन्ने अर्थ लगाउनु यो चाहिँ एउटा वैज्ञानिक चिन्तन हो। अब तपाईँहरूको पार्टीको आकार सानो भएको छ, तपाईँहरूको पार्टी आफैमा एक हुन सकिरहेको छ। यस्तो स्थितिमा नेपालको राजनीति अब कसरी अगाडि बढ्ला? हाम्रो पार्टी भनेको हाम्रो एउटा आन्दोलन हो। माओवादी एउटा पार्टी मात्रै नभएर एउटा आन्दोलन हो, विचार हो। त्यसैले यसको आवश्यकता औचित्य अझै पनि उत्तिकै छ भन्ने म ठान्दछु। किनकि अहिले हामी 12 बुँदे र बृहत शान्ति सम्झौतादेखि यता त्यसलाई कार्यान्वयन गर्ने कालखण्डमा छौँ। त्यसै हुनाले हाम्रो पार्टी माओवादी पार्टीको सक्रिय सहभागिता समलता बिना देशमा तत्काल कुनै पनि निकास निस्कँदैन। त्यो भूमिका निर्वाह गरेर हामी तत्पर छौँ। खालि मैले के मात्रै भन्दैछु भने अब समाज पनि निरन्तर गतिशील छ। समाजको विकासको एउटा चरणमा हामी अहिले पुगिरहेका छौँ। त्यसलाई अगाडि बढ्नको निम्ति अब हामी सबैले आफ्नै पार्टीमा मात्रै सीमित नभइकन समग्र देश, समग्र विश्व, समग्र मानव जातिलाई केन्द्रमा राखेर नयाँ ढङ्गले सोच्न पनि थाल्नुपर्छ। त्यो पहल पनि हामी लिनुपर्छ भन्ने मात्रै मैले सङ्केत गर्न र जोड दिन खोजेको। हामीलाई समय दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ। मेरा विचारहरू जनसमुदाय समक्ष प्रस्तुत गरिदिन अवसर दिनुभयो, त्यसको निम्ति म तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी थियौँ यक्ष प्रश्नमा र हामीसँग हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराई। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते। Brought to you by YY ज्ञान ज्योति पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।